कतिपय अवस्थामा क्याम्पसको गतिविधिहरू, क्याम्पसका प्रगतिहरू न्याल हेरिराख्नुभएको छ र हामीले विगत करिब 2 वर्ष हुने लागेको छ। क्याम्पस त 48 सालदेखि शिक्षा क्षेत्र म्याग्दीमा एउटा उज्यालो सधैँ आएको यो क्याम्पस चाहिँ हामी सबै थाहा छ। त्यस सबै नै अब समय अनुकूल समयको माग अनुसारको गुणस्तरीय शिक्षा, बजारमा बिक्न सक्ने खालको शिक्षा प्रदान गर्नुपर्ने अहिले एकदमै अगाडि आवश्यकता हो। त्यसलाई कसरी हामीले पुरा गर्न सकिन्छ त भन्ने सन्दर्भमा वास्तवमा विश्वविद्यालय अनुदान आयोगले एउटा कार्यक्रम ल्याएको छ, QAA भन्ने, क्वालिटी एस्योरेन्स एन्ड एक्रिडिटेसन, जस्तै गुणस्तर सुनिश्चितता प्रत्यायन भन्छ जसलाई। र गुणस्तर भन्ने कुरा त किसिमले हेर्दाखेरि अमूर्त देखिन्छ, तथापि गुणस्तर भन्ने कुरा हाम्रो एउटा भिजनै हो र त्यसमा सकेसम्म राम्रा कुराहरू, सकेसम्म गुणस्तरीय कुराहरू हाम्रा सेवाग्राहीहरूलाई चाहिँ प्रदान गर्ने र उनी हाम्रा विद्यार्थीहरू संस्थाबाट ज्ञान प्राप्त गरेर गइसके पछाडि एउटा असल नागरिक बनुन्, राज्यलाई एउटा राम्रो किसिमको चाहिँ दिशानिर्देश गर्न सकुन्, नेतृत्व गर्न सकुन् भन्ने उद्देश्य नै हो। त्यही सन्दर्भमा हामीले QAको प्रक्रिया अगाडि बढायौँ लगभग 73 सालको फागुन चैतदेखि सुरु गऱ्यौँ र अहिले हामीले काम गर्ने क्रममा धेरै प्रक्रिया पुरा गर्दै SSR रिपोर्ट बुझाएर त्यसको प्री एसेसमेन्ट भिजिट भइसकेको छ र त्यो प्री एसेसमेन्ट भिजिटले दिएको रेस्पोन्सहरूको आधारमा हामीले फेरि हामीले दिएको रिकमेन्डेसनको आधारमा रेस्पोन्स लेखेर बुझाइसकेपछि युनिभर्सिटी ग्रान्ट कमिसनले एउटा 5 सदस्यीय कमिटी गठन गरेर वासुदेव काफ्ले प्रादा वासुदेव काफ्लेको नेतृत्वमा त्यो 5 सदस्यीय कमिटी असोजको 1 गतेभित्र बाट काम गर्ने किसिमले आउँदैछ र उहाँहरूलाई हामीले हाम्रो अवस्था के छ त भनेर चाहिँ यथार्थ अवस्थामा फिल्डमा एउटा इभिडेन्स बेसमा चाहिँ देखाइसके पछाडि हामीले मार्क तोकेको मार्क चाहिँ ल्याएको खण्डमा हामी QAA सर्टिफाइड हुने कुरा निश्चित छ। त्यस सन्दर्भमा यहाँहरूलाई पनि यो कुरा हामीले बुझायौँ र यहाँहरूले बुझ्नुभयो भने मिडिया भनेको एकदमै स्ट्रङ एउटा चाहिँ सोर्स हो जसले चाहिँ संस्थाका राम्रा गतिविधिहरूलाई जनसमक्ष पुर्याइँदाखेरि संस्थालाई धेरै चिन्ने अवसर पाउँछ र संस्थाप्रति सकारात्मक भावनाको विकास हुन्छ। त्यस कारणले पनि यहाँहरूलाई हामीले आज आमन्त्रण गरेका हौँ र खुसीको कुरा के छ भने जति पनि यहाँ मिडियाकर्मीहरू हुनुहुन्छ, यसै क्याम्पसका पूर्व विद्यार्थीहरू हुनुहुन्छ र संस्थालाई यहाँहरूले धेरै सहयोग गरिराख्नु भएको छ र यही कुरा यहाँहरूले अझै हामीले बुझाएको खण्डमा यहाँहरूको मिडिया मार्फत हाम्रो मेसेजहरू बाहिर जानेछन् र हाम्रो क्याम्पस सामुदायिक क्याम्पसलाई एउटा म्याग्दी लगायत विभिन्न देशका विभिन्न ठाउँका मान्छेहरू चाहिँ चिन्नेछन् भन्ने चाहिँ उद्देश्यको साथ हामीले यो कार्यक्रम आयोजन गरेका छौँ र खास गरेर आजको चाहिँ हामीले मुख्य सन्दर्भ के छ भन्दाखेरि यो QAA के हो र हामीले यसलाई यो प्रक्रिया कसरी सुरु गऱ्यौँ र यो प्राप्त गरिसकेपछि के हुन्छ, संस्थामा के डिफ्रेन्स आउँछ पहिलाको भन्दा भन्ने कुरा चाहिँ मुख्य विषयवस्तु हो र हामीले यो काम गर्नको लागि विभिन्न निकायहरू बनाएका छौँ, जस्तै विभिन्न उपसमितिहरू बनाएका छौँ र यसको मुख्य जिम्मेवारी भनेको सेल्फ स्टडी टिम भन्ने हुन्छ। त्यसमा कोअर्डिनेटर लगायत 5 जनाको चाहिँ एउटा समूह छ र मुख्य काम त्यो स्याटले गर्यो र त्यसको चाहिँ मोनिटरिङ गर्ने काम आइक्वाक भनिन्छ, इन्टर्नल क्वालिटी एसेसमेन्ट कमिटी, उसले चाहिँ मोनिटरिङ गरिरहेको छ। त्यो आधारमा चाहिँ हाम्रो यो प्रोसेस वाइज हामी चाहिँ काम गरेर योसम्म आइपुगेका छौँ र यसको बारेमा अलिकति डिटेलमा ब्रिफिङ गरिदिनुको लागि म QAA फोकल पर्सन भरत बाजीजीहरू आदि गर्नुभएको छ। सञ्चालक समितिका अध्यक्ष थियो, क्याम्पस प्रमुख थियो, पूर्व क्याम्पस प्रमुख थियो, सायद क्याम्पस प्रमुख थियोहरू विद्यार्थी मञ्चका अध्यक्ष थियो र पत्रकार मित्रहरू। आज मैले म्याग्दी बहुमुखी क्याम्पस यो QAA प्राप्तको अन्तिम चरणको सु अवसरमा यहाँको मार्गमा क्याम्पसका गतिविधिहरूलाई सार संक्षेपमा राख्ने अनुमति चाहन्छु। म्याग्दी बहुमुखी क्याम्पस असोज 1 2076 असोज 1 गतेदेखि 6 गतेसम्म गुणस्तर परीक्षणको लागि समकक्षी परीक्षण भ्रमण हुने कुरा निश्चित भएको छ क्याम्पसमा।
विश्वविद्यालय अनुदान आयोगले आयोगको मिति 2076 5/24 गते भूपत्र प्राप्तबाट समकक्षी परीक्षण भ्रमण हुने निश्चित भएको हो। प्रोफेसर डाक्टर वासुदेव काबुलको नेतृत्वमा विदेशी विज्ञ प्रागी डाक्टर पङ्कज कुमार नटवाल लाल गजारको लगायतको 5 सदस्यीय टोलीले यस क्याम्पसको पुरस्त परीक्षण गर्नेछ। यो समकक्षी परीक्षण भन्दा भ्रमण टोलीले 2076 6/1 5 गतेसम्म यस संस्थाका सञ्चालक समितिहरू, क्याम्पस प्रमुख, सहायक क्याम्पस प्रमुखहरू, विभागीय प्रमुख, शिक्षक कर्मचारी, विद्यार्थी, पूर्व विद्यार्थी मन, अभिभावक एवं विभिन्न सरकारवाला र विभिन्न उपसमितिहरूलाई स्वमूल्याङ्कन प्रतिवेदनमा लेखिएका कुराहरूलाई परीक्षण गरी गोप्य रूपमा अङ्क प्रदान गर्नेछ। स्वमूल्याङ्कन प्रतिवेदनमा 120 सूचक रहेको छ। त्यो 120 सूचकलाई 100 नम्बरमा मापन गरिनेछ। त्यो 100 नम्बरको मापनमा क्याम्पसले 50 अङ्क प्राप्त गरेमा म्याग्टी बहुमुखी क्याम्पस 5 वर्षका लागि गुणस्तर प्रमाणपत्र चिन्ह प्राप्त गरेको संस्था हुनेछ। के हो त क्युए भनेको के हो? धेरै चाहिँ चलन चल्तीमा यो शब्द हामी त अभ्यस्त भइसकेका छौँ। यो क्युए भनेको गुणस्तर सुनिश्चितता प्रत्यायन भन्ने हो। यसको चाहिँ अङ्ग्रेजीमा क्वालिटी एस्युरेन्स एन्ड एक्रिडिटेसन भन्ने हुन्छ। यो चाहिँ संसारभर मान्यता प्राप्त प्रमाणपत्र चिन्ह हो। संसारका विभिन्न देशहरूमा सरकारी निकायले यसलाई प्रदान गर्छ। नेपालमा पनि विश्वविद्यालय अनुदान आयोगले उच्च शिक्षामा संलग्न संस्थालाई क्युए प्रदान गर्दछ। आजसम्म यहाँको माझमा कुरा गर्दा 36 सरकारी र सामुदायिक क्याम्पसलाई गुणस्तर परीक्षणको प्रमाणिक प्रमाणपत्र हालसम्म प्राप्त गरेका छौँ। हामीले यति बेला यो 1 गते असोज 1 देखि 6 गतेसम्म अन्तिम भ्रमणमा हामीले 50 अङ्क प्राप्त गऱ्यौँ भने यो जिल्लाको म्याग्दी दुर्गम हिमाली जिल्ला र त्यसको पनि सबैभन्दा पहिलो दुर्गम हिमाली जिल्लाहरूको पहिलो क्याम्पस म्याग्दी बहुमुखी क्याम्पस गुणस्तर परीक्षणको क्याम्पस हुने हामीले आशा गरेका छौँ। के चरण पार गरे त म्याग्दी बहुमुखी क्याम्पसले यहाँसम्म आइपुग्दा आजको एकै दिनको प्रयास होइन। हामीले विश्वविद्यालय अनुदान आयोगमा आशयपत्र अङ्ग्रेजीमा LOI भनेर भन्छ, लेटर अफ इन्टेन्ट, हामीले सन् 2012 नै 6-7 वर्ष अगाडि चाहिँ पेस गरेका थियौँ। आयोगले हामीलाई जुन 28/2012 सेल्फ स्टडी रिपोर्ट स्वमूल्याङ्कन प्रतिवेदन तयार गर्न अनुमति दिएको थियो। तत्पश्चात हामीले प्रयास गऱ्यौँ। विगतमा पनि हामीले यस रिपोर्टलाई अगाडि बढाउन समय लाग्यो। तत्पश्चात 2074/12/6 गते सञ्चालक समितिको नयाँ कार्य समिति आइसके पछाडि हामीले यो कार्यलाई फेरि पुनः अगाडि बढायौँ र संस्थाले आयोगको गुणस्तरले तोकेका 8 क्षेत्र र 120 सूचकमा प्रतिवेदन तयार गर्न हामी सुरु गऱ्यौँ। त्यो काम 75/4/22 गते साउनको 22 गतेसम्म हामीले पहिलो ड्राफ्ट तयार पारेका थियौँ। पहिलो ड्राफ्टलाई पोखरामा वासुदेव काफ्ले सरको नेतृत्वसँग एकचोटि प्राविधिक रूपमा जाँच गरायौँ। प्राविधिक टोलीले दिएको प्रतिवेदनको आधारमा 2075/6/23 गते पहिलो ड्राफ्ट म्याग्दी बहुमुखी क्याम्पसको पहिलो स्वमूल्याङ्कन प्रतिवेदन क्याम्पसलाई हामीले आफै मूल्याङ्कन गरेर ती 120 सूचकमा आफैले मूल्याङ्कन गरेर हामीले असोजको 23 गते चाहिँ बुझायौँ। हामीले बुझाइसके पछाडि क्याम्पस म्याग्दी जिल्लाको अग्रणी एउटा शैक्षिक संस्था जो यसको आफ्नै इतिहास र आफ्नै चाहिँ भोलि भविष्य पनि छ। यी नियमित प्रक्रियामा क्याम्पस छ, क्याम्पस अगाडि बढिरहेको छ। तर हामीले यो बिचमा गर्न खोजेको चिज के हो भन्दा भइरहेको निरन्तरता एक्जिस्टिङ अवस्थालाई थोरै क्रमभङ्ग गरेर अलि प्रगति उन्मुख क्याम्पस होइन अलि इन्टरनेसनल प्र्याक्टिसमा अहिले चाहिँ क्वालिटी एस्योरेन्सको कुरा पनि उठिरहेको छ।
म्याग्दी क्याम्पसलाई किन त्यो मोडेलमा नलैजाने, किन हामीले गर्न नसक्ने, यति यति संरचना भएको, यति वातावरण भएको, यति विद्यार्थी सङ्ख्या भएको, यत्रो चाहिँ तपाईँको शैक्षिक इतिहास भएको, यत्रो चाहिँ तपाईँको प्राध्यापकहरू भएको, यत्रो चाहिँ तपाईँको सामुदायिक स्तरबाट सञ्चालन भएर पनि यतिको आर्थिक शैक्षिक चाहिँ तपाईँको व्यवस्थापन सहित चलेको क्याम्पसलाई हाम्रो थोरै चाहिँ मेहनतले गर्न सक्यौँ भने, हामीले थोरै तदारुक्त देखाउन सक्यौँ भने यसलाई एउटा इन्टरनेसनल सर्टिफाइड क्याम्पसको रूपमा बनाउन अगाडि बढाउन सकिन्छ भनेर हाम्रो मान्यता हो। हिजो 2066 नै यो कुरा हामीले उठान गरेको, तर विभिन्न कारणले अब हामी त्यस त्यो प्रक्रियामा स्टेपिङ हुन सकेका थिएनौँ। त्यो हाम्रा विभिन्न समस्या थिए, हामीले चाहिँ अलिकति त्यसलाई यसलाई पनि ढिलो बुझ्यौँ अझै भन्नुपर्छ, हाम्रो बुझाइमा हामी पनि सञ्चालन समितिमा सँगै थियौँ। र अहिले पछिल्लो कार्यकालमा सञ्चालन समिति आइसकेपछि हामीले अपलोड गर्यौँ। अब मुख्यतः अब के काम गर्ने होइन, कुनै पनि चाहिँ सञ्चालन समिति कुनै पनि व्यक्ति नयाँ जिम्मेवारी लिँदाखेरि यो संस्थामा भएको अवसरलाई चाहिँ चुनौती र अवसरको रूपमा रूपान्तरण गर्ने र अवसरलाई अवसरको रूपमा चाहिँ ग्राफ्स गर्ने कुरा महत्त्वपूर्ण हो भन्ने लाग्छ। हामी त्यसमा अगाडि बढ्यौँ र यो समय सन्दर्भ यो सबैले म्याग्दी क्याम्पसलाई साथ दिएको छ। र हिजो जुन जस्तो अवस्थामा भए पनि यहाँको भित्रको आन्तरिक प्रशासनिक कामलाई हामीले एकदमै छिटै चुस्त दुरुस्त गर्न सक्यौँ। यो क्युएको चाहिँ फर्मेटभित्र मोडलभित्र छिराउन हामीलाई गाह्रो भएर, किनभने सरहरूको बिचमा पनि हामी इन्ट्रेक्सन गऱ्यौँ, कर्मचारी साथीहरूको बिचमा इन्ट्रेक्सन गऱ्यौँ र कमिटमेन्ट चाहिँ हामी लियौँ र कमिटमेन्टको साथ चाहिँ सरहरूबाटै चाहिँ यहाँ भइरहेको शिक्षक कर्मचारीबाट नै हामी क्युएको काममा अगाडि बढिसकेपछि अब अहिले हाम्रा धेरै आन्तरिक कामहरू चिप्सा राई भन्नुभएको जस्तै धेरै चिजहरू चाहिँ तपाईँ हामी गरिआएका छौँ, तर त्यसलाई सिस्टमेटाइज गर्न सकेका छौँ। क्वालिटी एस्योरेन्स भनेको हरेक चिजमा स्मार्ट क्वालिटी चाहिँ खोजिरहेको छ। अहिले इन्टरनेसनलमा खोजेको विषय पनि त्यही हो, हरेक ठाउँमा सङ्घ संस्था व्यक्तिले पनि भित्र पनि क्वालिटी खोजिरहेको छ। त्यो भित्र हामीले त्यो गऱ्यौँ, सुरुवात गऱ्यौँ। जस्तै हाम्रा डिपार्टमेन्टहरू अहिले डकुमेन्टेसनले चुस्त दुरुस्त छ, हाम्रो परीक्षा चुस्त दुरुस्त छ, लेखा चुस्त दुरुस्त छ, सफ्टवेयरमा छ, हाम्रो चाहिँ वेबसाइट बनेको छ, वेबसाइटमा चाहिँ हाम्रो सूचना निस्कन्छन् होइन, क्याम्पसमा होइन। हिजो चाहिँ तपाईँको परीक्षा हुँदैन, अहिले हामी तिन तिनवटा परीक्षा चाहिँ लिन सक्यौँ। परीक्षा हुँदाखेरि विद्यार्थी अब हामी नै पूर्व विद्यार्थी हो, साथीहरू पूर्व विद्यार्थी हुनुहुन्छ, कतिजना अब परीक्षा हुँदाखेरि चाहिँ अत्यन्तै 10% 5% पनि उपस्थिति गराउनु कम थियो, अहिले 90%भन्दा बढी उपस्थिति भएर आन्तरिक परीक्षा हुन्छ। कारण तिनवटा हुन्छ, एउटा पनि होइन तिनवटा, हामी त्यसलाई सिस्टमेटाइज गऱ्यौँ होइन। अझै केही धेरै बाँकी छन् होइन, अझै चाहिँ फरेकमा ल्याउनुपर्ने केही कामहरू बाँकी छन्, तर त्यो हुँदाखेरि हाम्रो रिजल्ट पनि एकदमै सुधार भयो, रिजल्ट पनि सुधार भएर होइन 8-9% भएको रिजल्ट अहिले 21-22% एभरेज रिजल्ट हाम्रो आइसक्यो क्लासमा। त्यो एकदमै एक दुई वर्षमा देखिएको चेन्ज हो हाम्रो प्र्याक्टिसले गर्दा। यो आन्तरिक परीक्षा दिएर के हुन्छ भन्ने विद्यार्थीलाई जुन थियो, परीक्षा दिँदाखेरि पढ्न थाल्यो, कम्पिटिसनको भावना भयो, तिन तिनवटा परीक्षा दिँदाखेरि उता खारिसक्यो, अन्तिम परीक्षाको लागि तयार भयो, त्यस कारण रिजल्ट मुख्य त रिजल्टमै चेन्ज आयो। त्यसपछि अब हामीले चाहिँ अतिरिक्त कक्षा तपाईँको उसका आधारमा चाहिँ ल्याएको परीक्षा दिएर त्यो आन्तरिक परीक्षाको आधारमा अतिरिक्त कक्षा चलाएर त्यसले रिजल्टलाई सुधार गर्यो। र अब मिनिमम आवर चाहिँ सर्भरभित्र बसेर काम गर्नुपर्छ है भन्ने कुरालाई चाहिँ त्यो सेल्फ मोटिभेटेड पनि गरायो, यही सिस्टमले गरायो। त्यो गर्दै गर्दै आएर हाम्रा केही फिजिकल स्ट्रक्चरहरू चुस्त दुरुस्त बनाउनु पर्ने थियो, ती अहिले पनि भइरहेको यहाँ देख्नुहुन्छ, भइरहेका छन्। हामी 1 गतेसम्म यी चिज बनाउँदैछ होइन, यसलाई हामी केही गर्दैछौँ। अब नयाँ सवाल बनाउँदादेखि रहनुदेखि हाम्रा खानेपानीमा गुणस्तर जरुरी छ, हाम्रो चाहिँ पुस्तकालयको चाहिँ तपाईँको त्यहाँ त्यसको आफ्नै चाहिँ त्यसले आफ्नो क्वालिटी त्यसले खोज्छ, त्यसका चाहिँ कोहरू हाम्रो पूर्व विद्यार्थी मञ्चको एक्टिभिटी यसले चाहिँ क्युएले आफै डिमान्ड गरिरहेको छ, हामीले फङ्सनै गराएका छौँ सबै चिजको खोजिरहेको छ। र यो अब सँगसँगै यो क्याम्पसभित्र सञ्चालन समिति क्याम्पस परिवारभित्र मात्रै यसलाई सीमित नराखा क्याम्पसलाई भन्ने छ क्वालिटी हो। जस्तै 1 गते पहिलो दिनको चाहिँ 4:30-5:30 कार्यक्रमलाई मैले यहाँलाई अझै निम्ता गरेँ कि स्टेक होल्डर पत्रकार साथीहरू मात्र होइन, यहाँको नागरिक समाज, यहाँको चाहिँ उद्योग वाणिज्य, यहाँको के अरे पूर्व विद्यार्थी रोजगारदाताहरू, ब्याङ्कहरू,
हाम्रा विद्यार्थीहरू कस्ता छन् त अब ब्याङ्कले त्यहाँ बोलिदिनु पर्यो, विद्यालयहरू आएर बोलिदिनु पर्यो, होइन त्यो लेभलमा हामीले जाँच्दैछ होइन। हाम्रा अभिभावकहरू हामी यहाँ पढाएर सन्तुष्ट छन् छैन, त्यो लेभलमा चाहिँ चेक जाँच चाहिँ गर्दैछ। त्यस कारण यो मेसेज के कुरामा जाँच गर्ने हो, को को चाहिँ नि व्यक्तिहरू चाहिँ नि यहाँ त्यो एकदेखि पाँच गतिको अवधिमा चाहिँ हामीले आकर्षण गर्नुपर्ने हो, बोलाउनु पर्ने हो, यसको बारेमा पनि मेसेज बाहिर दिन जरुरी छ। हाम्रो पूर्व विद्यार्थीहरू, त्यसै गरी चाहिँ हाम्रो पूर्व अभिभावकहरू होइन, त्यसै गरी यहाँको नागरिक समाज, यहाँको दुर्बाइन सङ्घ, यहाँको चन्द्रदाता, यहाँको चाहिँ नि शैक्षिक संस्थाका प्रमुखहरू, यहाँको अरू स्टेक होल्डरहरू, यहाँको जनप्रतिनिधिहरू, यहाँको लोकल गभर्मेन्टदेखि अनि हामीसँग सम्बन्धित सबै हाम्रो सभासद चाहिँहरू, अब क्याम्पस सभाका सदस्य सभासदहरू, हाम्रो अभिभावक सङ्घ, यो सबै सबै सँगै इन्टरेक्सन छ, सबै सबैसँग छुट्टा छुट्टै कार्यक्रम छ, यहाँको फ्याकल्टीसँग, यहाँको डिपार्टसँग, यहाँको एडमिनिस्ट्रेसनसँग, यहाँको सिएमसीसँग, यहाँको पूर्व विद्यार्थी मञ्चसँग छुट्टा छुट्टै यो तिन एक हप्ता के अरे पाँच दिनसम्म उनीहरू बस्ने सेवा हामीलाई यहाँ पठाएको छ। त्यस कारण हामीले त्यो दिनमा हाम्रो चाहिँ स्टेक होल्डरलाई उपस्थित गराउन सकेनौँ भने हामीलाई चाहिँ हामीलाई असर गर्छ। त्यस कारण अब यो चाहिँ साथीहरूलाई चाहिँ हामीले के आग्रह गर्छौँ भन्दा यो मेसेज तयार गर्ने स्प्रे गर्नको लागि हामीले यो आजको बेला बोलाइएको